यति बेला हामी काठमाडौँको कमलादी स्थित रहेको यो स्काइवक टावरमा छौँ. नामबाट नै थाहा हुन्छ कि यहाँनिर चाहिँ यो आकाशमा हिँडेको महसुस हामीले गर्न सक्छौँ. यहाँनिर सिसा छ, सिसामाथि हामीले यसरी हिँड्दै हिँड्दै तलको भ्यू यहाँबाट पुरै देखिन सकिन्छ भने माथि पनि आकाश पुरै देखिन्छ. 21 तला रहेको छ जसमा चाहिँ हामी 18 तलासम्म चाहिँ लिफ्टमा आउन सक्छौँ भने त्योभन्दा माथि चाहिँ हामी हिँड्दै आउनुपर्ने हुन्छ. यहाँबाट पुरै काठमाडौँको 360 भ्यू हामीले मजाले देख्न सक्छौँ. करिब 5 वर्ष भयो होइन सर, हाम्रो 5 वर्ष जति भयो. 5 वर्ष अगाडि चाहिँ अमेरिकामा यो नायग्रा फल्स बफेलो भन्ने ठाउँमा चाहिँ म, लोकनाथ अधिकारी र विष्णु काप्री हामी 3 जना बसेर चाहिँ एउटा प्लान केही गर्नुपर्छ है देशमा भन्ने हिसाबले एउटा कन्सेप्चुअल डिजाइन नेपालमा स्काइवाक बनाउनुपर्छ भन्ने चाहिँ त्यो भयो. लगत्तै नेपालमा हाम्रो तेजबहादुर सिंह उहाँसँग हामीले चाहिँ सरसल्लाह गरेर अब हामी नेपाल आउँदैछौँ, एउटा नयाँ चिज नयाँ कुरा गरौँ न त भन्ने हिसाबले चाहिँ करिब 5 वर्ष अगाडि चाहिँ यो अवधारणा चाहिँ यसरी काम गर्नुपर्छ भन्ने चाहिँ भनेको. यो अलिकति फरक प्रकृतिको चिज भयो होइन, त्यसले गर्दाखेरि अब हामीले पहिला त कन्सेप्ट बन्यो, कन्सेप्ट बनेपछि हामी नेपाल आयौँ. नेपाल आएपछि स्काई वाक बनाउने भन्ने जुन थिम हाम्रो छ त्यो अन्तर्गत हामीले नेपालमा धेरै ठाउँमा हामीले करिब 6 ठाउँमा हामीले उ गऱ्यौँ. हामी उता भिजिट गऱ्यौँ, कर्णालीमा पनि पुग्यौँ होइन, उहाँले नै कर्णालीमा पनि राम्रो हुन्छ भन्ने हिसाबमा हामीलाई कर्णाली लिएर जानुभयो. त्यसपछि हामीले सबै ठाउँ हेऱ्यौँ र हाम्रो चाहिँ यो क्यानेडियन कन्सल्टेन्ट जो हुनुहुन्थ्यो उहाँ नेपाल आइसकेपछि अब यहाँबाट कर्णाली किनभने ठुलो पपुलेसन काठमाडौँमा छ, ट्राभल टाइम पनि एकदमै लामो भयो, सबै चिजले गर्दाखेरि चाहिँ त्यति फिजिबल हुँदैन भन्ने हिसाबमा सिटीमै राम्रो हुन्छ भन्ने बित्तिकै ठिक छ नि त भनेर हामीले यो ठाउँमा चाहिँ उ गऱ्यौँ. र अब रहेको कुरा कन्स्ट्रक्सनको कुरामा त्यो चाहिँ हामीले यो टोटल हाम्रो वन्डर्स नेपाल भनेर कम्पनी हामीले नाम राखेका छौँ. वन्डर्स नेपाल नाम राख्यो किन भन्दा अलिकति वन्डरफुल चिज गरौँ न त भनेर, किनभने हामी सबै यङहरू छौँ टिममा, त्यस कारणले गर्दाखेरि फरक किसिमको काम गर्ने भएपछि वन्डर्स नेपाल भनेर नाम राख्यौँ र त्यही नाम अन्तर्गत काम पनि अलिकति वन्डरफुल, तपाईँहरूले पनि अलिकति रियलाइज गर्नु भइरहेको होला होइन, अलिकति फरक किसिमको भन्ने हिसाबले. र जति पनि कन्स्ट्रक्सन छ सबै हामीले आफ्नै सुपरभिजनमा हामीले नै आफैले गरेको हौँ सबै. त्यसरी भनेको सर्टेन पार्टको लागि, सिभिलको पार्ट कोहीले गरेको छ, स्टिलको पार्ट कसैले गरेको छ, ग्लास कसैले गरेको छ, तर ओभरअल हाम्रै मोनिटरिङमा हामीले कुनै कम्पनीलाई त्यसरी ठेक्का दिएर गरेको होइन, हामी आफैले नै कन्स्ट्रक्सन गरेको. स्काई वाक बनाउन भनेर जुन हाइट चाहियो हामीलाई, किनकि आकाशमा हिँडेको अनुभूति गराउनलाई त एउटा उचाइ त चाहियो नि, त्यो उचाइको लागि चाहिँ हामीले यो हाइटमा आउनु पऱ्यो हामीले. नत्र हाम्रो त्यसरी यदि मानव हामी कुनै भिडमा थियौँ भने, जस्तै हाम्रै कम्पनी अन्तर्गत अहिले कन्याममा पनि ओपनिङ भएर चलिरहेछ, भेरेटारमा पनि बनिरहेछ, त्यहाँ चाहिँ हामी हाइराइजमा छैनौँ, यो सिटी भए भएर हाइराइजमा जानु पऱ्यो. र सरले भन्नुभएको छ जस्तै स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो स्टिल स्ट्रक्चरमा चाहिँ, किनभने हाम्रो मानसिकता फेरि नेपालमा फलाम भन्ने बित्तिकै कहीँ यसो टहरो हाल्ने, सामान्य हिसाबमा गर्ने, 1-2 तलासम्म मात्रै गर्ने भन्ने मानसिकता छ भने त्यसलाई चेन्ज गर्नको लागि चाहिँ हामीले स्टिल स्ट्रक्चरमा डिजाइन गऱ्यौँ यसलाई. र यसको फाउन्डेसनको कुरा गर्नुहुन्छ भने यसको पाइलिङहरू चाहिँ 36 मिटर तल चाहिँ तपाईँको 58 नम्बर्स अफ पाइल चाहिँ हाम्रो जमिन मुनि छ, अन्डरग्राउन्डमा गरेका छौँ. त्यसपछि 1.5-2 मिटरको राफ्ट छ तपाईँको फाउन्डेसन, अनि त्यो माथि चाहिँ तपाईँको स्टिल स्ट्रक्चर आयो. अनि यसको हामीले सेस्मिक एनालाइसिस तपाईँको भूकम्पको लागि पनि तपाईँको गरेको छौँ. र अब अरू त नगरपालिकाले सबै नर्म्सहरू हेरेर, यसको स्ट्रक्चर एनालाइसिसहरू सबै चिज हेरेर, जस कोही मान्छे यहाँ आउँदाखेरि त्यस्तो आफूलाई चाहिँ अलिकति भनौँ न कन्फ्युज हुन, असुरक्षित हुन कति पनि फिल नसोचे हुन्छ. अब रह्यो अर्को कुरा सिसाको कुरा. अब किनभने सिसामा टेकेर तपाईँको हामी हिँडिरहेछौँ नि त, अब नर्मल्ली हाम्रोमा के छ भने सिसा झ्यालमा प्रयोग गरिरहेछौँ, यसरी चाहिँ अब तपाईँको गरेका छैनौँ, त्यसमा चाहिँ कन्फ्युजन हुन्छ. त्यसलाई चाहिँ म के कसरी क्लियर गर्छु भने, यसमा हाम्रो 10 mmको टेम्पर्ड ग्लास तपाईँको, त्यसपछि 1.52 ल्यामिनेटेड तपाईँको एसजिपी भन्छ एउटा ल्यामिनेटिङ लेयर, फेरि 10 mmको ग्लास, फेरि 1.52 mmको एसजिपी, अनि फेरि 10 mmको ग्लास, गर्दाखेरि 5 वटा चाहिँ तपाईँको 3 सिसा र 2 चाहिँ ल्यामिनेटिङ लेयर छ, 5 वटा लेयर छ. र यसलाई तपाईँको एक्सट्रिम कन्डिसनमा यदि तपाईँहरूले ह्यामर लिएर आएर ठुलो लोड दिएर गर्नुभयो भने पनि तल र माथि फुट्दैन, यो बिचमा चाहिँ फुट्छ. बाई चान्स इनकेस तपाईँको त्यस्तो भयो भने हामीसँग स्टकमा ग्लास छ, त्यस कारणले गर्दा त्यसलाई निकालेर हामी रिप्लेस गर्छौँ. तर त्यो चाहिँ एकदम हामीले ल्याएर वर्स कन्डिसनमा ह्यामरै ल्याएर हान्यौँ तपाईँको चाहिँ भने मात्रैको कुरा भयो, नत्र नर्मल्ली तपाईँको एकदम सेफ छ तपाईँको, त्यसमा कुनै कन्फ्युजन हुनु जरुरी छैन. हाम्रो अब यसको तपाईँ लोड क्यापेसिटी हेर्नुहुन्छ भने त अब यो डिजाइन गर्दाखेरि कसरी डिजाइन गरिएको हुन्छ भने,
अब मानौ यो त खुला स्पेस हो नि त मान्छे त जति पनि आउन सक्ने भयो नि त भन्छ लोड चाहिँ यसको ठेलम ठेल गरेर 1,000-2,000 मान्छे बसे पनि यसले थान्छ तर हामीले चाहिँ यसलाई अपरेसनमा पब्लिकको लागि सहजताको लागि एकचोटिमा यो डेकमा म्याक्सिमम मान्छे चाहिँ 500 भन्दा अलाउ गर्दैनौँ हामीले 500 भइसके बाँकीलाई चाहिँ हामी तलै स्टप गरेर अनि यो 500ले यहाँ तपाईँ स्काइवाकको मजा लिइसकेपछि अनि बल्ल हामी चाहिँ तल चाहिँ उ गर्छौँ एउटा लिफ्ट चढेर आइसकेपछि एकछिन तपाईँको अलिकति त्यहाँ हामीले लबी जुन बनाएको छौँ त्यहाँ बसेर हल्कि सिटीको भ्यू हेर्ने त्यसपछि बिस्तारै अलिकति इन्जोय गर्दै सिधै तपाईँको हेलेर आउनुभन्दा पनि अलिकति रिल्याक्स फिल गर्दै अलिकति घुम्दै फेरि त्यो लबीभन्दा माथि हाम्रो रेस्टुरेन्ट क्लबहरू पनि बनिरहेको छ अब अहिले बन्दैछ त्यो हामीले कहीँ पनि कतै पनि टावर भनेर अहिलेसम्म भनेकै छैन होइन तपाईँको टावर होइन तपाईँको यो स्काइवाकको लागि बनेको टावर चाहिँ हो फेरि रह्यो कुरा तपाईँको फीको 1,000 रुपियाँ हामीले चार्ज गर्छौँ होइन त्यसमा तिन फिटभन्दा मुनिकोलाई चाहिँ तपाईँको फ्री छ बच्चाहरू 80 इयर्सभन्दा माथिकोलाई पनि फ्री छ डिफ्रेन्सियल्ली एबलहरूको लागि पनि 50% डिस्काउन्ट छ अब स्टुडेन्टको लागि चाहिँ हामीले त्यो प्याकेजमा अहिले बनाइरहेको छौँ त्यो स्टुडेन्टहरूलाई चाहिँ कसरी चाहिँ हामीले सर्भिस दिने भन्ने हिसाबमा र हाम्रो यहाँ स्काई क्लासरुम भनेर दिउँछ चाहिँ हामीले स्काई क्लासरुम यो टावर कसरी बन्यो यसको इतिहास भनौँ न अब एक बिस्तारै त इतिहास पनि त बनिने भयो नि त यो सोच अहिले तपाईँले सोच्नुभयो सोच कसरी आयो अनि हाम्रो नभएर त्यो स्काई क्लासरुममा वर्ल्ड वाइड टावरहरूको बारेमा पनि हामीले चाहिँ त्यसमा चाहिँ अब एउटा चाहिँ स्काइवाक हाम्रो मेजर प्रडक्ट त्यही नै भइहाल्यो त्यसपछि अब यहाँ आइसकेपछि अलमोस्ट सिटीको सब चिज देखिन्छ भ्यू टावर पनि भइ नै हाल्यो होइन त्यसपछि अब हाम्रो रेस्टुरेन्ट तपाईँको अराउन्ड 65 मिटरको हाइटमा आएर तलपट्टि रेस्टुरेन्ट तपाईँको सम्भवतः काठमाडौँको सबैभन्दा हाई टलेस्ट तपाईँको रेस्टुरेन्टमा बसेर तपाईँले चाहिँ फुडको मजा लिन पनि सक्नुभयो र अब निकट भविष्यमा चाँडै नै हाम्रो यहाँबाट बन्जी पनि हुँदैछ तपाईँको त्यसको टेक्निकल अडिटहरू सबै भइसकेको छ र अहिले हामीले चाहिँ त्यसको लाइसेन्सिङको पार्टमा गइरहेछौँ अब यो माथि यो जुन रेलिङ छ यो रेलिङभन्दा माथि हामीले स्विङ पनि राख्न लगाइरहेछौँ होइन त्यसले गर्दा यसलाई चाहिँ एडभेन्चरस स्पोर्टको एउटा हब बनाउने भन्ने हिसाबमा सिटीमा नजिकै तपाईँको जुनसुकै कुनाबाट पनि आखिर गाडी आउने सर्भिस भने यो दरबारमा रत्न पार्क एरियामै भयो 20-30 रुपियाँ तिरेपछि काठमाडौँको जुनसुकै कुनाबाट पनि इजिली एक्सेसिबल ठाउँमा छौँ हामी त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा सिटीको बिच भागमा एडभेन्चरस स्पोर्टको एउटा हब बनाऊ भन्ने हिसाबले हाम्रो मेन उद्देश्य चाहिँ त्यही नै हो अब हाम्रो टोटल क्षेत्रफल चाहिँ 13 रोपनि 2 आना भयो होइन तलपट्टि आउटलेटहरू हेर्नुभयो भने जस्तै मोमो कटिरोल सेकुवा चिया लस्सीहरू सबै तपाईँको जति पनि फुडहरू हामी आम मार्केटमा पाउँछौँ त्यो छ गार्डनहरू देख्नुभयो तल एमपी थिएटरहरू भयो यो सबैमा फेरि अब मिसकन्सेप्सन नहोस् कि यहाँ आउन पाइँदैन यहाँ मोमो खानालाई पनि बा महँगो हो कि पैसा धेरै तिर्नु पऱ्यो टिकट काट्नु पऱ्यो केही पनि छैन तपाईँको हामी छिर्ने बित्तिकै एलिभेटर चढेर माथि नआएसम्म सबै फ्री हो तपाईँको चाहिँ त्यहाँ बसेर तपाईँ मजाले नर्मल मार्केट रेटमै मोमो खान पाउनुहुन्छ फुडहरू लिनुपर्छ टिकट लिनु परेन अब गार्डनमा आएर बस्नुहोस् एमपी थिएटरमा हामीले मुभी स्क्रिनिङहरू गर्दा मजाले आएर हेर्न सक्नुभयो कोही इमर्जिङ तपाईँको चाहिँ सिङ्गरहरू हुन्छ उहाँहरूलाई प्लेटफर्म बनाइदिएको छौँ आएर दिनभरि गाएर चाहिँ मान्छेलाई चाहिँ तपाईँको चाहिँ इम्प्रेस गर्न सक्नुभयो होइन त्यो चिजको लागि चाहिँ हामी एकदमै खुल्ला छौँ जस्ट एलिभेटर चढेर माथि आउनको लागि मात्रै पैसा लाग्ने भयो तपाईँ 78.5 मिटर हाम्रो टोटल हाइट चाहिँ हामीले पर्मिसन पाएको चाहिँ तपाईँको 78.5 मिटर भयो र त्यो टप जुन छ त्यो टप चाहिँ हाम्रो 78.5 मिटर छ यो चाहिँ यहाँसम्म आइसकेपछि यहाँबाट पनि फेरि माथि जानु पाइन्छ अब माथि जानलाई चाहिँ अब यो चाहिँ हामीले अलिकति एडभेन्चरस हिसाबमा हार्नेसहरू लगाएर सेफ्टीहरू लिएर अनि माथि जाने जो माथि टपमा पुग्नुहुन्छ उहाँलाई चाहिँ सर्टिफिकेट पनि पाउनुहुन्छ द्याट यु हेभ बिन अन द टप अफ स्काई वाक भनेर चाहिँ इन्सुरेन्स त तपाईँको नगरिकन हामीले चढाउने कुरै भएन हाम्रो ग्रुप इन्सुरेन्सै हुन्छ सेफ्टीको लागि पनि अब त्यो हिसाबमा प्रपर्टी चाहिँ हाम्रो लिज प्रपर्टी हो यो चाहिँ हजुर 23 इयर्सको लिज हो हजुर यसको लागत चाहिँ अहिलेसम्म लगभग 2 अरब जति खर्च लाग्छ अब यसमा चाहिँ हाम्रो म्याक्सिमम् तपाईँको FE 350 ग्रेडको स्टिल युज भएको छ होइन अब यो हामीले सबै बाहिरबाट लिएर आएको हो तपाईँको स्टिल चाहिँ ब्रिटिस स्ट्यान्डर्डको स्टिल भन्छ तपाईँको FE 350लाई चाहिँ त्यो हिसाबमा र 250 पनि युज भएको छ अब सबै अलमोस्ट तपाईँको सबै स्टिलै युज भइरहेछ होइन अब र अब बाँकी जुन कङ्क्रिटहरूको लागि त हामीले लोकल्ली यहीँको मार्केटबाट नै तपाईँको लिएको होइन हामीले यस्तो छ यो बनाउँदै गर्दाखेरि कन्याममा पनि हामीले सुरु गऱ्यौँ कन्याममा ओपनिङै भइसकेको छ अहिले अपरेसनमै अपरेसनमै छ अहिले कन्याममा कन्याम क्लाउड भनेर भेडारमा पनि हामीले बनाइरहेछौँ त्यहाँ आधीभन्दा बढी कन्स्ट्रक्सन भइसकेको छ अब यो काठमाडौँको भयो र अहिले हाम्रो ग्रुप अन्तर्गतै हामीले चाहिँ एउटा लुक्लादेखि छेन्दिङमासम्म चाहिँ केबल कार एभरेस्ट रिजनमा एउटा केबल कार अहिले डिपिआर भइरहेको छ अब त्यो चाहिँ अलिकति हाम्रो यो पछिको प्रोजेक्टमा चाहिँ त्यही नै छ अहिलेलाई अब यसमा अराउन्ड तपाईँको हामी 80-90 जना छौँ सबैजना सामान्य हिसाबमा आफूले दुःख सुख गरेको अलिअलि भएको पैसा र ब्याङ्किङ पार्टनर हाम्रो चाहिँ निफ्रा ब्याङ्क छ त्यसपछि ब्याङ्कको पनि ठुलो मात्रामा लगानी छ यसमा त्यस कारणले गर्दाखेरि अब त्यस्तो अब तपाईँहरूले
को छ त लगानी गर्दा भन्दाखेरि यही हामी नै छौँ भनौँ न यसो हामी भनौँ न यङ मान्छे अब बाहिर बसेर नेपाल फर्किएर देशमा केही गरौँ भन्ने हिसाबमा अलिकति एक हिसाबले उहाँ बस्दाखेरि कहाँ नेपाल गरेर के गर्न सकिन्छ र भन्ने खालको चाहिँ बाहिरको मानसिकता त्यो छ नि त एक हिसाबले त्यसलाई चिरेर हामी यहाँ आएर सङ्घर्ष गरेर फेरि बिचमा कोभिड होइन लकडाउन सबै चिजका बावजुद पनि आज यहाँ छौँ त्यस कारणले गर्दाखेरि अब यो पैसा भएर हामीले चाहिँ भनौँ न तपाईँको चाहिँ एकदमै उ गरेर होइन कि दुःख सुख साथीभाइ सबैजना एउटा पारिवारिक हिसाबमा बनाएको एउटा प्रोजेक्ट हो यसलाई सबैजनाले आएर चढेर किनकि अलिकति पृथक पनि छ तपाईँहरूलाई यहाँ आउँदाखेरि के अलिकति ओहो ल है भन्ने खालको पनि हामीले बनाएको छौँ सो सबैजनालाई हामी एकदमै हार्दिकताका साथ होइन स्वागत गर्न चाहन्छौँ आतुर छौँ सबै आम नेपाली दाजुभाइ दिदीबहिनीलाई स्वागत गर्नको लागि